रङहरूमा राष्ट्रको आत्मा पाटन संग्रहालयमा यङ पिकासोको चौथो अन्तर्राष्ट्रिय चित्रकला प्रदर्शनी। क्यों आप क्यों नहीं जा रहा इस बार? बेटे का बोर्ड है। कला केवल देखिने दृश्य होइन, त्यो संस्कृति हो, भावना हो र इतिहासको आत्मा हो। भदौ 19 गते नेपालका रङहरू भारतका रेखाहरू भनी पाटन संग्रहालयको पवित्रताले लेख्यो चित्रकलाको एक नयाँ अध्याय। ठीक छ। यङ पिकासोको आयोजनामा सुरु भएको चौथो अन्तर्राष्ट्रिय चित्रकला प्रदर्शनीको उद्घाटन नेपाल सरकारका युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले गर्नुभयो। प्रदर्शनीमा भारतका 16 र नेपालका 4 जना वरिष्ठ चित्रकारका 40 उत्कृष्ट कृति समावेश गरिएका छन्। उक्त प्रदर्शनीमा नेपाली चित्रकारहरूमा वरिष्ठ चित्रकार के कर्मचारी, यङ पिकासोका निर्देशक अजय देसाल, बालकिशोर चौधरी र सितु मास्के। भारतीय कलाकारहरूमा हरिसिंह भाटी, अशोक रोय, रञ्जित कुमार दाहाल, प्रलय दत्ता, सुभाष रोय, पवित्र गाङ्गुली, दिव्येन्दु रोय, नेहा चौधरी, अञ्जली राव, जाहेदा खानम लगायत 16 विशिष्ट कलाकारहरू सहभागी भएका थिए। हवा हल्का सा हवा चलते रहता है, कभी कभी ऐसा जोर सा हवा भी चलता है उसी टाइम। तो उसी आफ्ताब जो राइनो है वो बहुत खुश हो जाता है। अच्छा। Your focus is everywhere, not fulfill your dreams. Dark background is represents like it's light and इसमें हर अपनी तरह से कुछ भी हार्मफुल नहीं होता अगर आप हम याद रहेंगे तो पूरा यही है लिविंग, सब कनेक्टेड है। कितना डेप्थ 2D इफेक्ट कार्यक्रममा मूर्तिकला शिरोमणि कालु कुमारले, प्रतिष्ठान अध्यक्ष राकेश अवाले, उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष अजरमान जोशी, पाटन संग्रहालयका कार्यकारी निर्देशक रमेश राज पौडेल, वडा अध्यक्ष बाबु रत्न महर्जन लगायतको गरिमामय उपस्थिति थियो। मन्त्री चौधरीले नेपाली कलाकारहरूको जीवनीलाई स्थानीय पाठ्यक्रममा समावेश गर्नुपर्ने विचार व्यक्त गर्नुभयो। मन्दिरै मन्दिरको देश
कला र संस्कृतिको देश जहाँ हरेक ठाउँमा तपाईहरु कल्चर हेर्नुहुन्छ, आर्ट हेर्नुहुन्छ। यहाँ बसिराख्नु भएको छ तपाईहरु, यहाँ हरेक ठाउँमा यहाँको आर्ट हेर्नुहुन्छ। यो टिमलाई इन्टरनेसनल टिम जुन अवार्ड पाइराख्नु भएको छ, आज म धेरै खुसी भएको छु, धेरै ह्याप्पी भएको छु म। किनभने यस्तो नेपालमा यस्ता छिपेका यो पाटनमा झन् मेरो कर्म थलो फेरि पाटन एरिया हो। मैले लगभग पाटनमा 40 वर्ष बिताएको व्यक्ति हो। यो पाटनको हरेक गली गली मलाई थाहा छ। मेरो कर्म क्षेत्र पाटन एरिया भएको हुनाले सबै चीज मलाई थाहा छ। त्यस कारणले यसमा कला, संस्कृति, धर्म, यहाँका रीतिरिवाज, खानपिन हैन सबै कुरा थाहा भएको हुनाले सम्पूर्ण पाटनवासी कला संस्कृतिमा बस्ने र सबैभन्दा बढी छिमेकी देश जुन कि हाम्रो देश नेपाल र भारतको सम्बन्ध धेरै डिपली सम्बन्ध छ। त्यसमा तपाईहरुले म आग्रह गर्न चाहन्छु, तपाईहरु जुन ठाउँमा आज उपस्थित हुनु भएको छ, यो नेपालको एउटा सबैभन्दा पुरानो कला र संस्कृतिको धनी ठाउँ हो। यो पाटन दरबार स्क्वायर, त्यसलाई तपाईहरु राम्रोसित भिजिट गर्नुस्, राम्रो भिजिट कर दीजिए आप लोग सब। इतना ही नहीं, आज एक दिन को लाई है, 2 दिन स्टे कर दीजिए यहाँ पर, नेपाल का प्रचार कर दीजिए। नेपाल एक छोटा कंट्री है, ब्यूटीफुल कंट्री है। यहाँ 50% फॉरेस्ट हैं, पहाड़ हैं, माउंटेन है बहुत ज़्यादा। इसीलिए आप लोग से हम अनुरोध कर रहे हैं कि नेपाल में आप लोग सब विजिट कीजिए, भ्रमण कीजिए। आपका भी कला संस्कृति नेपाल में भी और विदेश में भी, फॉरेन कंट्री भी ऐसे प्रचार हो जाएगा। इसीलिए आप लोग से हम विशेष अनुरोध करें, नेपाल में आकर जिन किस्म का आप लोग इंटरनेशनल अवार्ड पाए हैं, इसीलिए आप लोग का सबका हम बधाई और शुभकामना दे रहे हैं। आपका प्रगति, आपका उन्नति, आपका चौतर्फी विकास है, यही शुभकामना भन्दै तपाईहरुलाई सम्पूर्णलाई जय होस्, नेपाल इंडिया को जय होस्, यही शुभकामना दिँदै मेरो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार। Exhibition, seminar and art camps. I invited Nepali artists and the Young Picasso group to join us in India for future events. Allow me now to speak few words in national language. I trust you feel the warmth behind them. Thank you. हम यहाँ पर जितना आर्टिस्ट और मेहमान है सबको बधाई दे रहे हैं। सबसे ज़्यादा बधाई दे रहा है यंग पिकासो को, जो हम लोग को इनवाइट किया यहाँ नेपाल में एक अच्छा कार्यक्रम करने का स्कोप दिया। ये हमारा लिए बहुत अच्छा एक फ्यूचर प्रोग्राम है। और ज़्यादा कुछ हमको बोलना नहीं, हम यही चाहते हैं प्रोग्राम, हमारा ये कार्यक्रम बहुत अच्छा होना चाहिए, हो जाएंगे, ये हम एक्सपेक्ट करते हैं। बस यही हमको बोलना है। नमस्ते। अवार्ड गर्दै हुनुहुन्छ, त्यसमा हामी गौरवान्वित छौँ। र यस्तै उहाँहरूले अग्रज कलाकारहरू या सिनियर आर्टिस्टहरूको लागि मात्रै होइन, एउटा नवोदित नयाँ न्यू आर्टिस्टहरूको लागि पनि एउटा प्रेरणाको रूपमा उहाँलाई अगाडि बढाउनको लागि जुन हौसला दिँदै हुनुहुन्छ। सायद भोलिको कार्यक्रममा यो गोदावरी नगरपालिका अन्तर्गतका विद्यार्थी भाइ बहिनीहरूलाई कलाको प्रतियोगिता गरी उहाँले प्रेरणा स्वरूप अगाडि बढाउनको लागि हौसला दिँदै हुनुहुन्छ। यो कुरा अत्यन्त कला जगतको लागि धेरै नै आवश्यक र धेरै नै महत्त्वपूर्ण यो कार्य जस्तो लाग्छ। त्यस्तै आजका कलाकारहरूले, नयाँ पिँढीका कलाकारहरूले एउटा पुराना अग्रज कलाकारहरूबाट यसरी नै हामीले एउटा इन्ट्र्याक्सन प्रोग्राम राखेर उहाँहरूले गर्ने तरिका र हाम्रो तरिका र अहिले नयाँ तरिकामा के भिन्नता छ र कलामा हामीले कसरी फड्को मार्न सक्छौँ र यस्तै हाम्रा विदेशी कलाकारहरूलाई नेपालमा आमन्त्रित गरेर हामीले इन्भाइट गरेर उहाँहरूको कला र उहाँहरूको सिप हामीले हेर्ने मौका
पाउँछौँ। कार्यक्रमको विशेष आकर्षण थियो क्रोध कला शिरोमणि कालु कुमाले पुरस्कार। अन्तर्राष्ट्रिय पुरस्कार पाए प्राध्यापक अशोक रोय भारत, हरिसिंह पाठी भारत र गहिन्द्रमान अमर्त्य नेपाल। The first one is Dr. Bhavana Srimali. त्यस्तै यङ पिकासो अन्तर्राष्ट्रिय पुरस्कारद्वारा सम्मानित भए मोनिका शारदा भारत, भावना श्रीमाली भारत। प्रत्येक पुरस्कारमा नगद 10,000 रुपैयाँ, ट्रफी, प्रमाणपत्र प्रदान गरियो। Our mission of the foundation is to support the co-artists and promote the timeless art of tempera, the painting of the oldest Asian subcontinent. Through the foundation, we have been organizing various exhibitions, seminars and other events to foster young talents and artistic collaborations, sharing knowledge and experiences. We firmly believe that art has the power to unite people and transcend boundaries. As I represent India in Nepal in this event, I truly thank you, the Young Picasso group, for their warm welcome and the initiative they have taken. With the deepest gratitude, I also thank all the Nepali artists, the heartfelt ministers, and the talents that are supporting us behind the screens. We look forward in future for such collaborations and invite all of them to join India for our future international events organized in Kolkata every year. Let's continue and celebrate the beauty of art and creativity together with this upcoming event. Thank you so much. Namaste. चित्रकार तथा निर्देशक अजय देसाईले भन्नुभयो, हामीले नयाँ पुस्तालाई प्रेरणा दिने कार्य गर्दछौँ। 50 भन्दा बढी प्रदर्शनीको अनुभवका साथ हामीले अन्तर्राष्ट्रिय कलाकारहरूलाई आमन्त्रण गरेर स्थानीय कलाकारहरूको क्षितिज फराकिलो बनाइरहेका छौँ। Program and Art Exhibition 2025 today marks a milestone in our cultural journey, a moment where tradition meets innovation and where the voice of emerging artists echoes across the border. We are honored to collaborate with the Bengal Art Foundation, India, whose visionary initiative, Young Picasso, seeks to unite scattered artist talents from around the world. Through this platform, creators share their reflection on culture, heritage, nature, education, and lifestyle, offering us windows into their world and aspirations. Their selected artworks not only celebrate the richness of their surrounding, but also open doors to the international art scene, inspire them to dream bigger and reach further. Young Picasso always carry a deeper mission to bring art education to remote corner of Nepal. We are not only nurturing creativity, we are building bridges from the hills to the plain. We have reached diverse communities, and soon we will journey easternward to uplift education and embrace to the budding talents who will one day bloom in the radiant artist. These efforts are rooted in love, hope, and belief that every child deserves the chance to express their soul through art. This year, we are proud to make history. For the first time in Nepal, we are presenting International Art Award with cash prize. To honor excellence and dedication, we are especially proud to announce the Kalu Kumali Artist Award 2025.
named in reverse to our legendary senior artist, sculptor. This prestigious award will be presented to two artists, two international artists, and one national artist, a gesture that reflects our deep respect and commitment to artistic legacy. Additionally, two young Picasso honors will be awarded to outstanding international artists, further affirming our belief that creativity knows no boundary. We are not just hosting an event, we are shaping a movement, one that empowers through expression, united through creativity and celebration. The inspired spirit of collaboration. Thank you all for your trust, your support, and your presence. We look forward to walking this journey together today and in the year to come. And thank you all, my team, for making this journey successful. And I would like to convey my speech from Nepali as well. सम्पूर्णलाई धन्यवाद छ। यहाँ उपस्थित सम्पूर्ण देशबाट आउनुभएका र विदेशबाट आउनुभएका सम्पूर्ण अतिथिहरूलाई स्वागत गर्न चाहन्छु र हाम्रो यङ पिकासोले जुन कार्यक्रमहरू गर्दैछौँ यो कार्यक्रम साह्रै उत्कृष्ट रूपमा हामी अगाडि बढाउन पाउँदाखेरि आज खुसीले हर्षित भएका छौँ र आज श्रद्धेय कालुकुमाले बा को नामबाट हामीले अवार्ड दिन पाउँदाखेरि आज हामीलाई धेरै खुसी लागेको छ र प्रत्येक हामीले 2 वर्षमा यस्ता कार्यक्रमहरू गर्दै आएका छौँ र यो अगाडि सत्यमन जोशी बा हुनुहुँदाखेरि उहाँको नामबाट सत्यमन जोशी अवार्ड हामीले दिन मौका पाएको थियौँ भने यो पटक हामीले कालकुमाले बाको नामबाट यो अवार्ड दिन पाउँदाखेरि हामीलाई खुसी लागेको छ। तपाईँ सम्पूर्णलाई स्वागत छ र यसमा कालकुमाले बा को निरन्तर प्रयास र यो 93 वर्षको उमेरमा पनि उहाँले जुन हौसला हामीलाई दिइराख्नु भएको छ यो यङ जेनेरेसनको लागि उत्कृष्ट हामीले अध्ययनको रूपमा लिएका छौँ र सम्पूर्णलाई फेरि एकचोटि धन्यवाद। चित्रकलाले कुनै देशको सीमा मान्दैन। पाटन संग्रहालयमा जति चित्र थिए त्यति नै सपना थिए। यो प्रदर्शनीले नेपाल भारत बीचको सांस्कृतिक सम्बन्धलाई पुनः मजबुत बनाएको छ। क्यानभासमा रङहरू मात्र होइन, संस्कृतिको पुल बनेका छन्। कला देशको आत्मा हो, रङहरूले संस्कृति बोल्दछन्।